बिहिबार गिह जिल्ला समेत रहेको निर्वाचन क्षेत्रबाट चुनावी अभियानको सुरुवात गर्नुभएका प्रधानमन्त्री समेत रहनुभएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगातार चार दिन आफ्नै निर्वाचन क्षेत्रमा व्यस्त रहनुभयो गिह जिल्ला बसाएको अन्तिम दिन आइतबार प्रधानमन्त्री देउवाले दुईवटा चुनावी सभालाई सम्बोधन गर्नुभयो बिहान एघार बजे डडेलधुराको आलिताल गाउँपालिका गोदाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्नुभएका देउबाले दिउँसो दुई बजे परशुराम नगरपालिकाको जोगबुडामा आयोजना गरिएको आमसभालाई सम्बोधन गर्नुभयो बुधबार काठमाडौँबाट कैलालीको धनगढी हुँदै बिहिबार डणेलधुरा पुग्नुभएका प्रधानमन्त्री देउवाले अन्य जिल्लाका निर्वाचन क्षेत्रमा आयोजना हुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यतालिका छ दार्चुलाको खलङ्गाबाट शुक्रबार आसन्न निर्वाचन केन्द्रित चुनावी अभियानको सुरुवात गर्नुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोही दिन बैतडी र कञ्चनपुरको चुनावी सभालाई सम्बोधन गर्नुभयो शनिबार काठमाडौँमा आयोजित प्रवासी नेपाली मञ्चको प्रथम अन्तर्राष्ट्रिय अधिवेशनको उद्घाटन गर्नुभएका ओली आइ आइतबार चुनावी प्रचारकै क्रममा बागलुङ स्याङ्जा र पोखरामा आयोजित गरिएका पार्टीका चुनावी सभालाई सम्बोधन गर्नुभयो आसन्न निर्वाचन केन्द्रित चालिस स्थानका चुनावी सभालाई सम्बोधन गर्ने कार्यतालिका रहेका ओलीले आवश्यकता अनुसार अन्य चुनावी सभालाई पनि सम्बोधन गर्ने सचिवालयले जनाएको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि चुनावी प्रचार प्रसारमा उत्तिकै व्यस्त देखिनु भएको छ बिहिबार आफ्नै निर्वाचन क्षेत्र गोरखाका सत्ता गठबन्धनका उम्मेद्वारहरूसँग काठमाडौँमै अन्तर्कृत गर्नुभएका दाहाल शनिबारदेखि निर्वाचन क्षेत्रमै केन्द्रित हुनुभएको छ चुनावी सभालाई सम्बोधन गर्न अध्यक्ष दाहाल मङ्गलबार जुम्ला जाने कार्यक्रम तय गरिएको छ चुनाव प्रचार प्रसार खुला भएकै का दिन काठमाडौँको चुनावी सभालाई सम्बोधन गर्नुभएका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले शनिबार गोरखा र नवलपरासीमा आयोजना गरिएको पार्टीको चुनावी सभालाई सम्बोधन गर्नुभयो आइतबार पनि अध्यक्ष लिङ्गदेन चुनावी प्रचारमै व्यस्त रहनुभयो राजनैतिक दलका अन्य शीर्षस्थ नेताहरू माधव कुमार नेपाल रामचन्द्र पौडेल उपेन्द्र यादव महन्त ठाकुर लगायतका नेताहरू भने आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित रहनु भएको छ विभिन्न निर्वाचन क्षेत्रमा आयोजना हुने पार्टीका आमसभालाई अनुसार सम्बोधन गर्ने नेताहरूको तयारी छ